नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई र प्रमुखले भेट गरेको पुष्टि। भेटवार्ताको चौतर्फी विरोध। सत्तारूढ दलकै नेता भन्छन् भेटवार्ता कूटनीतिक मर्यादा विपरीत छ। कोरोना संक्रमणबाट निको हुनेको संख्या 1 लाख नाग्यो। 24 घण्टामा थप 3600 बढीमा संक्रमण पुष्टि। थप 21 जनाको मृत्यु। चाडपर्वको समयमा तरकारीको मूल्य आकाशिँदै। बजारमा स्थानीय उत्पादनका तरकारी आए पनि मूल्य छोइ नसक्नु। व्यापारी भन्छन् कोरोनाले गर्दा मूल्य छैन। बाढी पहिरोका कारण दाना खुरकोट प्रसारण लाइनको काम प्रभावित। पोलमा क्षति पुगेपछि निर्माण कार्यमा ढिलाइ। काम सम्पन्न गर्न अझै 3 महिना लाग्ने। र अमेरिकामा निर्वाचन सम्बन्धी एफबीआईको नयाँ खुलासा। रुस र इरानसँग आफ्ना मतदाताको सूचना रहेको दाबी। धम्की आउनुमा इरान जिम्मेवार रहेको जिकिर। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 3215 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै अहिलेसम्म कोभिड-19 संक्रमण मुक्त हुनेहरूको संख्या 1,02,820 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 44,877 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,637 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 1,552 कोभिड-19 संक्रमण थपिएका छन्, जसमध्ये काठमाडौँमा 1,283, भक्तपुरमा 112 जना र ललितपुरमा 157 जना रहेका छन्। अहिलेसम्म कुल संक्रमितको संख्या 1,48,509 पुगेको छ। यसैबीच बिहिबार कोरोना संक्रमणबाट थप 21 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 812 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङका प्रमुख सामन्त कुमार गोयलले भेटवार्ता गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पुष्टि गर्नुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले बिहिबार वक्तव्य नै जारी गरेर प्रमुखले प्रधानमन्त्री ओलीसँग बुधबार भेट गर्नुभएको जानकारी गराउनु भएको छ। उहाँका अनुसार प्रमुख गोयल बुधबार बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आउनु भएको थियो। भेटका क्रममा गोयलले नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा आफ्नो धारणा राखेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले उल्लेख गर्नु भएको छ। कूटनीतिक उडानबाट बुधबार नेपाल आइपुगेको रक्षा प्रमुख गोयल नेतृत्वको टोली बिहिबार स्वदेश फर्किएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले भने गोयलले आफूहरूसँग भेट नगरेको स्पष्ट पार्नु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङका प्रमुख सामन्त कुमार गोयल बीचको भेटवार्ता कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी गर्नु भएको छ। नेता रावलले बिहिबार ट्वीट गर्दै प्रधानमन्त्री ओलीले संविधानद्वारा निर्देशित परराष्ट्र नीति, स्वाधीनता र स्वाभिमान तथा सरकारको नेतृत्व गरिरहेको नेकपाको विचार, नीति र घोषणाको विपरीत भारतीय गुप्तचर प्रमुखसँगको भेट कूटनीतिक मर्यादा विपरीत रहेको बताउँदै आपत्ति जनाउनुभयो। यस्तै साझा पार्टीले पनि का प्रमुख गोयलले प्रधानमन्त्री ओलीसँग भेट गरेको प्रति आफ्नो ध्यानआकर्षण भएको जनाएको छ। साझा पार्टीका प्रवक्ता शरदराज पाठकले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै भेट कूटनीतिक सम्मान र राष्ट्रिय स्वाभिमानमाथि भएको ठाडो आक्रमण भएको टिप्पणी गरेको छ। सरकारले शुक्रबारदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकहरूलाई आग्रह गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै
कार्यक्रम मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 7 गतेदेखि क्लिन फिड सहितका विदेशी च्यानल प्रसारण गर्न आग्रह गर्नु भएको हो। प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने ऐन प्रारम्भ हुँदाका बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। सोको नियमावली समेत लागू भइसकेको छ। विज्ञापन ऐन कार्यान्वयनको सहजीकरणको लागि सरकारवालाहरूसँग निरन्तर संवाद, छलफल, अन्तर्क्रिया विभिन्न चरणमा नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 लागू गर्ने अवधि 2077 कार्तिक 7 गतेसम्म रहेकाले उक्त दिनदेखि क्लिन फिडलाई पूर्ण रूपमा लागू गर्न आग्रह गर्नु भएको हो। मन्त्रालयका सहसचिव दिल्ली राम शर्माको अध्यक्षतामा विज्ञापन बोर्ड गठन भइसकेको छ। नवगठित विज्ञापन बोर्डले क्लिन फिड लागू भए नभएको सम्बन्धमा अनुगमन गर्न आवश्यक तयारी पूरा गरिसकेको छ। दशैं नजिकिँदै गर्दा काठमाडौँ उपत्यका लगायत देशभरका बजारमा तरकारीको मूल्य बढ्दै गएको छ। यस वर्ष पनि विगतमा जस्तै चाडबाडको समयमा तरकारीको मूल्य आकाशिएपछि उपभोक्ताहरू महँगो मूल्य तिर्न बाध्य छन्। एक रिपोर्ट। हरेक चाडपर्वका समयमा नेपालीको भान्सा महँगो हुने गर्दछ। तरकारीको आपूर्ति नियमित रूपमा भइरहे पनि व्यापारीहरूले मुनाफा कमाउनका लागि कृत्रिम अभाव देखाएर चर्को मूल्य लगाउने गरेका छन्। दशैंको समयमा सामान्यतया मासुजन्य पदार्थको खपत बढी हुने गरेको भए पनि अहिले तरकारीको मूल्य छोइ नसक्नु हुने गरेको उपभोक्ताहरू बताउँछन्। तरकारीको मूल्य त एकदम महँगो छ, हेर्नु छोइसक्नु छैन। अब गोडमिला खोजे गोडमिलै छैन, म छोइसक्नु छैन। जे हेऱ्यो त्यही महँगो, प्याज हेऱ्यो प्याज महँगो, आलु हेऱ्यो आलु महँगो। मेन त आलु खानुपर्ने आलु नै महँगो, केही छोइसक्नु छैन बजार भाउ त। पहिलाको भन्नाले अस्ति लकडाउनको अलि बिचमा चाहिँ अलि सस्तै थियो, अहिले चाहिँ अलि महँगै छ। महँगै हो। अब के कारणले महँगो भयो होला के लाग्छ? अब यही चाडपर्व लक्षित गर्ने होला हैन। अब के भन्ने, अब चाडपर्व लक्षित गराएरै महँगो गराएको होला। तरकारी चाहिँ मोटामोटी त्यस्तै हो। दसैँ भन्दैमा दसैँको हिसाबले महँगो त छैन। अब बजारकै हिसाबले अब बजारमा कस्तो किसिमले आएछ त्यो किसिमले नै भाउ भएछ। अब हेर्दाखेरि बजारकै अनुसार चलेछ हैन। अब यो कृत्रिम अभाव त्यस्तो चाहिँ देखिँदैन। काठमाडौँको कालीमाटी तरकारी बजारमा अहिले गोलभेडाको मूल्य प्रति केजी 75 रुपैयाँ, रातो आलुको मूल्य प्रति केजी 105 रुपैयाँ, काउली प्रति केजी 77 रुपैयाँ, परवल प्रति केजी 73 रुपैयाँ, ब्रोकाउली प्रति केजी 95 रुपैयाँ, हरियो खुर्सानी प्रति केजी 138 रुपैयाँ र भारतीय प्याज प्रति किलो 133 रुपैयाँ कायम रहेको छ। तर कालीमाटी बजारमा कायम रहेको यो मूल्य खुद्रा पसलसम्म आइपुग्दा झण्डै दोब्बरले बढाएर बिक्री गर्ने गरिन्छ। व्यापारीहरू भने कोरोना महामारीका कारण उपभोक्ताहरूको चाप कम भएकाले तरकारीको मूल्य विगतमा जस्तो महँगो नभएको दाबी गर्दछन्। चाडपर्वमा अलि खपत हुने होइन, उपभोक्ताहरूले चाहिँ बढी प्रयोग गर्ने तरकारीहरूमा अलि भाउ चाहिँ अलिअलि बढेको हुन्छ अरू दिनभन्दा, नत्र पहिलाभन्दा ठिकै ठाक छ। कोरोना कारणले मान्छे आउँदैन के, ठुलो कुरो मान्छे आउँदैन। कोरोना लाग्छ भन्छ मान्छे त्यति बाहिर निस्किँदैन, त्यति भएर मान्छेसँग पैसा हुँदैन कि। अहिले लकडाउन पुरा भयो नि त अस्ति नै 4 महिना, त्यही भएर पैसा हुँदैन। अनि अब सस्तो दाल, यस्तो गुन्द्रुक यस्तो मान्छेले बनाएर खान्छ कि नहुने मान्छेहरूले। अनि कतिपयको त हुँदैन नि त, हामी जस्तै कि छैन होइन। त्यस्तो मान्छेले चाहिँ अब किनेर खान सक्दैन नि, महँगो। सस्तो जे छ त्यही घरमा जे छ त्यही पकाएर खान्छ नि त। हुन त नेपालमा कोरोना संक्रमण फैलिएसँगै यहाँका बजारमा तरकारीको मूल्य आकाशिएको हो। पछिल्लो 1 महिनाको तथ्याङ्क हेर्ने हो भने तरकारीको मूल्यमा थोरै गिरावट आए पनि चाडबाडको मुखमा कायम भएको यो मूल्य उपभोक्ताहरूका लागि भने चर्को मूल्य हो। काठमाडौँ उपत्यकामा अहिले स्थानीय उत्पादनको पनि आपूर्ति हुने गरेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार अहिले धादिङ,
काभ्रेको पाँचखाल लगायत बाहिर जिल्लाका विभिन्न स्थानबाट तरकारी भित्रिने गरेको छ। यसै त बढी खर्च हुने चाडबाडको समयमा दैनिक उपभोग्य सामग्रीको रूपमा रहेको तरकारीमा समेत मूल्यवृद्धि हुनुले उपभोक्ताहरू झनै मारमा परेका छन्। टिभी टुडे एसडीका लागि सुनिल बाबु पन्तको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कोरोना महामारीका कारण बन्द हुँदा आर्थिक समस्यामा परेको ललितपुरको जाउला खेल स्थित सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले 10 लाख रुपैयाँ सहयोग गरेको छ। महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरञ्जीवी पोखरेललाई सहयोग बापतको चेक हस्तान्तरण गर्नु भएको हो। हस्तान्तरण कार्यक्रममा मेयर महर्जनले कोभिड संक्रमणका कारण चिडियाखानाको आम्दानीको स्रोत बन्द भएकाले आर्थिक समस्यामा परेको अवस्थामा सहयोग पुर्याउने उद्देश्यले रकम उपलब्ध गराएको बताउनुभयो। तर्फबाट एउटा टोकन मनीको रूपमा हामीले उहाँहरूलाई सेन्ट्रल जूलाई चाहिँ 10 लाख रुपियाँको चाहिँ सहयोग प्रदान गर्न सक्छौँ। हुन त यत्रो ठुलो यो प्रोजेक्टमा त्यो 10 लाख रुपियाँ भनेको चाहिँ वास्तवमै केही पनि होइन, तरै पनि यसले चाहिँ अलिकति इन्करेज होस् र अन्य सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ सहयोगको निमित्त उहाँहरूले पनि मुठी खोलोस् भन्ने चाहिँ एउटा हिसाब किताबले चाहिँ यसको व्यवस्था। सदर चिडियाखानाका आयोजना अधिकृत डाक्टर पोखरेलले चिडियाखानामा वार्षिक 15 करोड रुपैयाँ भन्दा बढी खर्च हुने गरेकोमा कोभिड महामारीका कारण आम्दानी ठप्प हुँदा समस्यामा परेको बताउनुभयो। फरक हुनसक्छ, तर सरदरमा हामीले वार्षिकै हेर्ने हो भने झन्डै 3 देखि 4 करोड जति हाम्रो खानपिनमा चाहिँ जनहरूको खानपिनमा जान्छ। त्यो उपचारको पनि केही त्यसमा पनि हिस्सा जोडिएको हुन्छ। र अहिले जूमा चाहिँ विशेष गरी आम्दानी भनेको दर्शकहरू भिजिटर्सहरूबाटै भएको हुनाले अहिले भिजिटर नआउनु भएको हुनाले यो चाहिँ नि समस्या आएको कुरो त्यसरी हो। समस्या नै छ भन्नु पर्यो अहिलेलाई, तर हामी जनातना चलिरहेछौँ। वित्तीय हिसाबले ऋणात्मक अवस्थामा पुगेको चिडियाखाना सरकारको सम्पत्ति भए पनि विगत 20 वर्षदेखि आफ्नै आम्दानीबाट सञ्चालन हुँदै आएको छ। कास्कीको पोखरा महानगरपालिकाले कोरोना भाइरसको महामारीका बेला पोखराको सडकबाट उद्धार गरेका सडक बालबालिकालाई परिवारसँग पुनर्मिलन गराउन थालेको छ। महानगरले सडकबाट उद्धार गरेका 18 जना मध्ये 7 जना बालकलाई आफन्तको जिम्मा लगाएको हो। एक रिपोर्ट। कास्कीको पोखराका 11 वर्षीय बालक विजय श्रेष्ठ घरबाट हराएदेखि परिवारमा सन्नाटा बाहेक केही थिएन। हराएको 9 महिनापछि पोखरा महानगरको उद्धारमा आशै मरिसकेको छोरासँगको पुनर्मिलनले परिवारमा फेरि खुसी फर्किएको विजयकी आमा माया श्रेष्ठले बताउनुहुन्छ। आज छोरालाई पाउनु भएछ। पोखरा महानगरपालिकाले गत वर्षको चैत महिनादेखि सुरु भएको लकडाउन अवधिमा घर परिवारबाट छुटेर सडक पेटीमा बस्दै आएका 18 बालबालिकाको उद्धार गरेर अन्नपूर्ण गाउँपालिका लेवाडेमा रहेको चिल्ड्रेन नेपालको बालगृहमा राखेको थियो। परिवारमा पुनर्स्थापना गरिएका मध्ये पोखरा 8 का 14 वर्षका पूजन माझीले आफूले बाटो बिराएर सडकमा आएको बताउनुभयो। मलाई चाहिँ चैतको 16 गते चाहिँ मलाई उता चिल्ड्रेन नेपालले लग्नु भएको थियो। मलाई चाहिँ त्यहाँ राखेर सर्मिसहरूले पढाएर सुधारेर राख्नुभयो। म चाहिँ अब त्यसरी बाटोमा हिँड्ने होइन, सरहरूले मलाई सम्झाएर सुधार्नु भयो। तपाईँहरू पनि अब घरबाट बाहिर ननिक्लिनु र कुराना लाग्छ, त्यही हो मेरो भनाइ। म्याग्दी, पर्वत, कास्की, तनहुका गरी 7 जनालाई वडा प्रतिनिधिको रोहबरमा परिवारसँग पुनर्मिलन गराइएको चिल्ड्रेन नेपालका कोषाध्यक्ष शान्त पौडेलले बताउनुभयो। 18 जना मध्ये 11 जना बालबालिकाहरू आफ्नो घरमा जानलाई रुचि राखेको हुनाले हिजो र अस्ति हामीले 3 जना पर्वत र म्याग्दीका चाहिँ बाल बच्चाहरूलाई उनीहरूको परिवारमा मिलन गराएर छाड्यौँ र आज यो पोखरा महानगरको वडा नम्बर 3 मा विजय श्रेष्ठलाई पुनर्मिलन गर्ने क्रममा म उपस्थित भएको छु र आज बाँकी 2 जना गरेर भोलि 1 जना गरेर हामी यो दसैँ अगाडि 7 जना चाहिँ
बालबच्चाहरूलाई पुनर्मिलन गर्ने अभियानमा जुटेका छौँ। सडकबाट उद्धार गरिएका र परिवारसँग पुनर्मिलन हुन नसकेका बालबालिकाको शिक्षाको व्यवस्था महानगरले गर्ने भएको छ। दक्षिण नेपालको सरले त्यहाँको सरहरू मिलेर हामी पोखरा महानगरपालिकाले यी बच्चाहरूलाई त्यहाँ राखेको निकै महिना भइसक्यो र पनि उहाँहरूले धेरै केयर गर्नुभयो, धेरै काउन्सिलिङ गर्नुभयो र यो बच्चाहरू धेरै राम्रो भएको छ। म पोखरा महानगरपालिकाको तर्फबाट चिल्ड्रेन नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब वडा नम्बर 3 को हामीले जिम्मा लगाएका छौँ। वडा नम्बर 3 को जनप्रतिनिधि कर्मचारीहरू समय समयमा यहाँ आएर यो बाललाई चाहिँ केयर गर्नुहुनेछ। सडकमा आउने अधिकांश बालबालिका अभिभावक नभएर भन्दा पनि परिवारको हेरचाह र मायाको अभाव तथा गरिबीका कारण परिवारसँग छुट्टिने गरेका छन्। भोलिका कर्णधार बालबालिकाको हुर्काइका क्रममा उनीहरूको चाहना अनुसारको वातावरण बनाइदिनु राज्य र प्रत्येक अभिभावकको कर्तव्य हो। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। बेवारिसी अवस्थामा रहेको दैलेखको दुल्लु 7 मा अवस्थित नेपाली भाषाको पुरानो शिलालेख कीर्ति खम्ब परिसरमा सरसफाई गरिएको छ। वर्षायामको झारपात र घाँसले क्रूप देखिएको अवस्थामा लायन्स क्लबको अग्रसरमा सरसफाई गरिएको हो। सरसफाई कार्यक्रममा क्लबका अध्यक्ष नारायण प्रसाद उपाध्यायले कीर्ति खम्ब परिसरमा सरसफाई अभियानका लागि क्लब लागि परेको बताउनुभयो। हाम्रो जिम्मा देऊ, हामी सामाजिक क्षेत्रमा लागेका साथीहरू हामी चाहिँ खटेर लाग्छौँ भनेर एक नमुना नयाँ रूपमा काम गरौँ नि त, कीर्ति खम्बबाट नै सुरु गरौँ भनेर आजबाट हामी यो पञ्चकोशी क्षेत्र पुरै क्षेत्रमा प्रत्येक महिना हामी मासिक मिटिङ यही क्षेत्रमा पर्यटकीय क्षेत्रमा नै मिटिङ बस्ने र अनि त्यहाँ सरसफाइदेखि लिएर जीर्णोद्धार भएका वस्तुहरूलाई त्यहाँ चाहिँ सामाजिक क्षेत्रबाट काम गर्ने साथीहरू सबै जुटेर उद्धार गरौँ र पर्यटकीय दृष्टिकोणले यो दुल्लु। सरसफाई कार्यक्रममा स्थानीय समाजसेवी रमेश प्रसाद आचार्य, जनप्रतिनिधि प्रकाश शाह लगायतको सहभागिता थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 200 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। मन्त्री परिषदको यही कार्तिक 4 गते बसेको बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले विभिन्न विकास कार्यक्रममा खर्च गर्ने गरी सहयोग स्वीकार गरिएको बताउनुभयो। यस्तै नेपालमा सञ्चालित उत्पादनमूलक उद्योगहरूमा नेपाली जनशक्ति र श्रमिकहरूबाट सम्भव नभएका काममा विदेशी श्रमिक ल्याउने सम्बन्धमा निश्चित मापदण्ड पूरा गरेर विदेशी श्रमिक ल्याउन अनुमति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावलाई समेत स्वीकृत गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले दशैंमा पनि बजार अनुगमनलाई निरन्तरता दिने भएको छ। दशैं बिदाको समयमा अनुचित व्यापारिक क्रियाकलाप भई उपभोक्ता ठगिने सम्भावना रहेको औल्याउँदै विभागका सूचना अधिकारी रविन्द्र आचार्यले अनुगमनलाई निरन्तरता दिने बताउनुभयो। बिदाको समयमा कालो बजारी झनै बढी हुने भएकाले ग्राहक बनाएर टोली खटाउने तयारी विभागको छ। विभागले कालो बजारी वा अनुचित व्यापारिक क्रियाकलाप भएमा टोल फ्री नम्बर 1137 मा सम्पर्क गरी गुनासो तथा सूचना दिन आम उपभोक्तालाई अनुरोध गरेको छ। अब विश्व समाचार। अमेरिकाको गुप्तचर संस्था एफबीआईले रूस र इरानसँग अमेरिकी मतदाताको सूचना रहेको दावी गरेको छ। अमेरिकामा राष्ट्रपतीय निर्वाचन आउन केवल 13 दिन बाँकी रहेको अवस्थामा यस्तो समाचार सार्वजनिक भएको हो। बीबीसीका अनुसार अमेरिकाका राष्ट्रिय सुरक्षा अधिकारीहरूले पछिल्लो समय अमेरिकामा डेमोक्रेटहरूलाई इमेल मार्फत धम्की आउनुमा इरान जिम्मेवार रहेको बताएका छन्। अमेरिकाको नेशनल इन्टेलिजेन्सका निर्देशक जोन र्याडक्लिफले
ट्रम्प समर्थित समूहले अस्थिरता फैलाउन यस्तो इमेल पठाएको बताउनु भएको छ। साथै अमेरिकाको लोकतन्त्रमा असर पार्ने गरी यस किसिमको काम रुसको तर्फबाट नभएको तर रुससँग पनि केही सूचनाहरू भने रहेको र्याडक्लिफको आशंका छ। यसअघि सन् 2016मा रुसी ह्याकरले हिलारी क्लिन्टनको चुनावी प्रचारलाई कमजोर बनाएको पाइएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीलाई प्रमुखले भेट गरेको पुष्टि। भेटवार्ताको चौतर्फी विरोध। सत्तारूढ दलकै नेता भन्छन् भेटवार्ता कूटनीतिक मर्यादा विपरीत छ। कोरोना संक्रमणबाट निको हुनेको संख्या 1 लाख नाग्यो। 24 घण्टामा थप 3600 बढीमा संक्रमण पुष्टि। थप 21 जनाको मृत्यु। चाड पर्वको समयमा तरकारीको मूल्य आकाशिँदै। बजारमा स्थानीय उत्पादनका तरकारी आए पनि मूल्य छोइ नसक्नु। व्यापारी भन्छन् कोरोनाले गर्दा मूल्य छैन। बाढी पहिरोका कारण दाना खुर्कोट प्रसारण लाइनको काम प्रभावित। पोलमा क्षति पुगेपछि निर्माण कार्यमा ढिलाइ। काम सम्पन्न गर्न अझै 3 महिना लाग्ने। र अमेरिकामा निर्वाचन सम्बन्धी एफबीआईको नयाँ खुलासा। रुस र इरानसँग आफ्ना मतदाताको सूचना रहेको दाबी। धम्की आउनुमा इरान जिम्मेवार रहेको जिकिर। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।